भीमदत्त नगरपालिका दुई भाषे स्थित पूर्व पश्चिम राजमार्गमा ट्राक्टरले मोटरसाइकललाई ठक्कर दिँदा शनिबार मोटरसाइकल चालकको मृत्यु भएको छ से दुई पप पा पाँच छ पाँच आठ नम्बरको मोटरसाइकललाई से एक त नौ नम्बरको ट्रयाक्टरले ठक्कर दिँदा मोटरसाइकल चालक भीमदत्त नगरपालिका एक वार पुण्डाका चालिस वर्षीय तेज तेजसिंह धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले बताउनुभयो उहाँका अनुसार वेदकोट नगरपालिका का पच्चीस वर्षीय ट्राक्टर चालक राकेश राणालाई नियन्त्रणमा लिएको छ